बाके बस दुर्घटनामा एकै गाउँका सातजनाको मृत्यु भएपछि बर्दियाको ठाकुरूबा नगरपालिकाको बितहनी गाउँ शोकमा डुबेको छ बेतनी सामुदायिक वन उपभोक्ता समूहका एकचालिसजना सदस्य बस रिजर्भ गरेर बिहिबार दाङ स्थित थारू सङ्ग्रहालय अवलोकनमा निस्किएका थिए अवलोकन भ्रमण सकेर फर्किँदै गरेको उनीहरू सवार बस गैराती बाँकेको शमशेरगञ्जमा दुर्घटना हुँदा सातजनाको मृत्यु भएको हो घाइते उन्तिसजनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ उनीहरूमध्ये दुईजनाको अवस्था गम्भीर छ बर्दिया ठाकुरबाबा नगरपालिकाको बेतहनी गाउँ यतिबेला शोकमा छ ओडानम्बर नौमा रहेको बेतहनी सामुदायिक वन उपभोक्ता समूहका जना सदस्य बस रिजर्भ गरेर बिहिबार दाङको थारू संग्रहालय अवलोकनमा निस्किएका थिए अवलोकन भ्रमण सकेर फर्किएका उनीहरू सवार बस गन्तव्यमा पुग्न पाएन शुक्रबार राति बाँकेको शमशेरगंजमा रोकिराखेको ट्रकसँग ठोकिएर बस दुर्घटना हुँदा एकै गाउँका सातजनाको मृत्यु भयो ट्रकसँग ठोकिएको बसको अघिल्लो भाग पूर्ण रूपमा क्षति भएको छ बसमा ज्यान गुमाउने पनि अघिल्ला सिटमा रहेका धेरै छन् दुर्घटनामा ज्यान गुमाउनेमा बेतहनीका काशीराम थारू कस्तुरी थापा रूपा परियार जयन्ती थारू साधुराम थारू जुगबहादुर थारू र सहचालक छन् सँगै खेतीपाती मेलो पर्म गर्ने साथीभाइ र आफन्तले दुर्घटनामा ज्यान गुमाएको खबरले बेतहनीवासीको आँखामा आँसु रोकिएको छैन सामिक काम गर्दाखेरि हामी सबै सबैसँगै गर्थ्यौँ पूजापाठहरू भयो बेठ बेगारीहरू भयो हाम्रो तराई बेठमा बेगारी भन्छ र बिहा भारतमा हरेक घरमा हाम्रो निम्तो हुन्छ कोही घर छोड्दैन उहाँहरूसँग धेरै सम्झना र धेरै माया र ममता हो र हामी सबै सम्पूर्णवासी यस ठाकुरद्वारा गावि ठाकुरबा नगरपालिका वडा नम्बर नौ र यतिनी टोलको सबै निवासीहरू छन् बाल्यकालदेखिकै साथीसँगै गुमाउनु पर्दा उनीहरू अहिले पीडामा छन् अब स्मरण गर्नु बाहेक अर्को विकल्प नरहेको भन्दै उनीहरूले मन सम्हालेका छन् बाल्यकालदेखि नै उहाँ उसितको सँगसँगै हुर्किया हो उहाँको अगाडि हुर्किया भएर अब अनुभवहरू त धेरै छन् हामी अब खेती पूर्वा गर्दा बाटो बनाउँदा खन्दा या खा चलाउन जाँदा होस् जङ्गलको काममा होस् हामी सधैँभन्दा पनि अब लगभग बिहान उठेर यसो चौतिर बाह्र निस्क्यो भनेपछि भेट भइराख्ने मान्छेहरू दुर्घटना शुक्रबार भए पनि मृतकको शब अहिलेसम्म गाउँ पुर्याइएको छैन बेतहनी बेतहनीवासी घाइतेको स्वास्थ्य लाभको कामना गरिरहेका छन् ग्यालेक्सी फोकेका लागि बर्दियाबाट ऋषिराम वाग्ला र बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट